मेरो नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल र आजको यो भिडियोमा म कुरा गर्छु तपाईँहरूको पश्चिम प्रदेशले जुन वन रक्षकमा जुन विज्ञापन गर्नुभएछ यहाँबाट हेर्न सक्नुहुन्छ। प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तहको प्रदेश वन सेवा जनरल प्रविष्टि समूह आधारभूत तह वन रक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गर्नुभएछ। यो विज्ञापन भर्खर सोमबार 2080/11/4 गते विज्ञापन भएको रहेको छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ भर्खर यो सोमबार चाहिँ विज्ञापन भएको छ र यसमा तपाईँलाई अनलाइन मार्फत तपाईँहरूले के गर्न सक्नुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। यहाँबाट वेबसाइट दिएको छ psconline.p1.gov.np तपाईँहरूले चाहिँ अनलाइन चाहिँ दस्तावेज पेस गर्न सक्नुहुन्छ। जब हामी विज्ञापनतिर गइरहेका छौँ यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर यहाँ 1 रहेको छ 81 खुलामा चाहिँ जम्मा 128 वटा यो पालि धेरै नै निकै सिट खुलेको छ है। यहाँ खुलामा चाहिँ 128 वटा रहेको छ भने आदिवासी जनजातिमा चाहिँ 34 वटा रहेको छ। त्यस्तै गरी महिलामा महिला दिदीबहिनीहरू पनि राम्रो सिट रहेको छ 33 वटा सिट खुला गरेको छ यो पालि। अनि त्यसपछि दलितको हकमा 6 वटा छ भने थारूको हकमा 6 वटा रहेको छ भने मधेसीलाई कम गरिदिएको छ। यहाँबाट मधेसीको चाहिँ 5 वटा मात्रै दिएछ भने मुस्लिमको पनि 5 वटा रहेको छ भने त्यस्तै गरी हाम्रो अपाङको लागि 4 वटा सिट छुट्याएको छ है। यसरी चाहिँ हाम्रो थुप्रै नै सिटहरू रहेको छ। यहाँबाट तपाईँहरूलाई परीक्षाको किसिमको कुरा गर्दाखेरि यहाँबाट परीक्षाको किसिम दिएको छ। शारीरिक परीक्षण हुन्छ, तन्दुरुस्ती परीक्षण हुन्छ र लिखित परीक्षा र अन्तर्वार्ता चारै माध्यमबाट तपाईँलाई लिनेछ र यसमा चाहिँ तपाईँको चाहिँ पछि चाहिँ यो प्रकाशन गरिदिनेछ है। शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण तथा लिखित परीक्षाको परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरेको बमोजिम हुनेछ। त्यस्तै गरी अब हामी परीक्षा दस्तुरको कुरा गर्छौँ भने परीक्षा दस्तुर यहाँ हाम्रो दिएको छ 300 रुपियाँ र तपाईँहरू चाहिँ समूहहरूमा जस्तै महिलामा, आदिवासीमा, जनजातिमा, मधेसीमा यदि थप गर्नुहुन्छ भने तपाईँहरूलाई 100 रुपियाँको दरले थप जतिवटा थप गर्नुहुन्छ त्यतिवटा 100 रुपियाँको दरले थपिन्छ। अब हामी 10 का अन्तिम मिति हाम्रो रहेको छ 2080/12/4 गते भन्नाले हाम्रो चैत 4 गतेसम्म तपाईँहरू सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ चैत 11 गतेसम्म डबल दस्तुर रहनेछ र तपाईँको चाहिँ यो अनलाइन पेमेन्ट नगरिकन यो हाम्रो कारोबार आइडी सङ्केत देखाएर तपाईँलाई भोचर जेनेरेट गरेर तपाईँलाई ब्याङ्कबाट बुझाउनु पर्ने हुन्छ यहाँबाट है। त्यसपछि यहाँबाट हामी के गर्छौँ भने अलि माध्यमको कुरा गर्छौँ भने जो हाम्रो अनलाइन भइहाल्यो अनलाइन माध्यमबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ भने पेस गर्न सक्नुहुन्छ। जब हामी उमेरको हकमा कुरा गर्दाखेरि 4 गतेसम्म 2080/12/4 गतेसम्म 18 वर्ष पुरा भए 35 वर्ष ननाघेको र महिला तथा अपाङको लागि 40 वर्षसम्म दिएको छ 40 वर्षसम्मको मान्छेहरूले र पुरुषको लागि 35 वर्ष ननाघेको मान्छेहरूले भर्न मिल्छ है। त्यस्तै गरी हामीलाई कागजातहरू भनेको छ यहाँबाट तपाईँहरू शैक्षिक योग्यताको तालिम अनुभव समावेशी समूह जति पनि हुन्छ त्यो कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यो पनि जेपिजी फर्मेटबाट पिडिएफ फर्मेटमा तपाईँहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो प्रतियोगिता लिखित परीक्षाको कार्यक्रमहरू यहाँ भनेको छ। यहाँबाट हाम्रो के हुन्छ भने जस्तै शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण र लिखित परीक्षा र अन्तर्वार्ता कार्यक्रम पछि प्रकाशन गरिनेछ। त्यसपछि तपाईँको चाहिँ यहाँबाट मेन आवश्यक न्यूनतम योग्यताको कुरा गरेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ कक्षा 8 पास गरेको हुनु पर्यो। कक्षा 8 पनि पास छ भने उहाँ साथीहरूले भर्न मिल्छ। अब हामी उचाइको कुरा गर्छौँ भने यहाँबाट पुरुषको लागि 5 फिट 2 इन्च हुनु पर्यो, महिलाको लागि 5 फिट मात्रै हुनु पर्यो। छातीको कुरा गर्दाखेरि 31-33 इन्च हुनु पर्यो, महिलाको लागि छाती चाहिँदैन। त्यस्तै गरी वजनको कुरा गर्दा पुरुषको लागि 50 केजी, महिलाको लागि 42 केजी हुनु पर्यो। त्यसपछि आँखा परीक्षणमा +2 देखि -2 कमजोर नभएको हुनु पर्यो। यो पुरुष महिलाको लागि पनि सेमै रहेको छ। त्यसपछि कलर भिजन टेस्टमा हाम्रो रङ्गिन पहिचान सम्बन्धी दोष नभएको हुनु पर्यो है, दुइटैको लागि, महिला पुरुष दुइटैको लागि। त्यसपछि हाम्रो नम्बर यो त हाम्रो कन्भर्ट भइहाल्यो शारीरिक परीक्षणमा। त्यसपछि हाम्रो अर्को छ तन्दुरुस्ती परीक्षणमा हामीलाई दौड 200 मिटर लाग्छ। यो 20 मार्क हुन्छ भने त्यसपछि 300 मिटर दौड छ 20 मार्कको। त्यसपछि हाम्रो रुख चढ्नेछ 5 मार्क र पौडी खेल्नेछ 5 मार्क है। अब हामी यहाँबाट के गर्नु पर्यो भने यहाँबाट तपाईँहरू अलि म तल घर योहरू पढिहाल्नु होला, तपाईँहरूलाई के छ यहाँबाट पढिहाल्नु होला। यहाँ त्यही कुराहरू भनेछ त्यसको लागि अब आदिवासीको लागि त्यही हामी वडाबाट प्रमाणित हुनु पर्यो, जिल्लाबाट त्यो कुराहरू दिएछ, सबैको हकमा के छ यो कुराहरू रहेको छ है। मेन कुरा तपाईँहरूलाई यहाँबाट बुझ्नुपर्ने हुन्छ तपाईँ 8 पास हुनुहुन्छ भने
आर्ट पासले पनि भनौँ नि चाहिँ एसएलसी इन्टर गर्नुभयो भने केही छैन, तपाईँहरूले मजाले गइ नै हाल्यो र आर्ट पासहरूले पनि भनौँ नि र योपालि राम्रो नै सिक्रेको छ र तपाईँहरू चाहिँ अनलाइन मार्फत तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ है। तपाईँहरू च्यानल फर्स्ट टाइम हेर्नु हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिहाल्नु होला, साथै साथीहरू पनि सेयर गरिदिनु होला। फेरि पनि म अर्को भिडियो लिएर चाँडै नै भेट्छु, तबसम्म म भूपेन्द्र सार्की दाले नै बिदा नपार।